मलाई त एकदम त चाहिँ पछि आइज है एउटा दुईटा तिनटा चौथा पाँचवटा छवटा सातवटा अब चपाउने हो खानुपर्छ खाएर आउने त ठड्कुले खाइदियो नमस्ते सम्पूर्णलाई गंगा अफिसियल च्यानलमा पुनः स्वागत गर्न चाहन्छु र आज फेरि हाम्रो फ्यामिली यारको माझमा उपस्थित भइसकेका छौँ हजुर र आज हामीले स्पेसली लिएका छौँ चिकन पक्कु छ यतापट्टि र हामीसँग छ जिरा राइस है अनि यो चाहिँ रहरको दाल चाहिँ मलाई एकदमै मनपर्छ माई फेभरेट बुढोको चाहिँ दामी अनि हजुरको नि मेरो त ठिकै उसको त ठिक हो दाल साल त सो अनि यो चाहिँ मोही छ आज भैँसीको अनि होइन आजको हाम्रो च्यालेन्जमा चाहिँ एकदमै फरक छ है हाम्रो आज च्यालेन्ज खाना च्यालेन्जमा त्यो खुर्सानी हो सुन्नु त्यो खानुपर्छ सुन्नु आजको हाम्रो च्यालेन्जमा चाहिँ जसले चाहिँ खाइसक्छ नि ऊ अगाडि खाँदै निक्लिँदै जाँदै है खाइसकेपछि निक्लेर गइहाल्ने बुझ्यो खाइसकेपछि निक्लेर गइहाल्ने जो लास्टमा हुन्छ उसले चाहिँ सबै सोहोर सार पारेर टापन टुपुन अनि इन्डिङ गरेर आउनु पर्ने छ हुन्छ फिनिस है ल त्यसरी चाहिँ फिनिस हुन्छ हाम्रो सो यो भोक लाग्यो मलाई थाहा दुवैजना एकदम भोक छ बनाउनु चाहिँ म अनि भोकाउनु चाहिँ उहाँहरू हो के एकदमै हङ्ग्री म्यान रेडी गो नै हो ल ठिक छ अब चाहिँ हामीले सुरुवात गर्नुभन्दा अगाडि गंगा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइक घन्टी प्रेस गर्न भने नभुल्नु होला हजुर अब हामी सुरुवात गर्छौँ एकदमैसित भोकाइसकेका छन् दुवैजना भोकमरी नै लागेछ यतापट्टि त जिब्रो पड्काइ छ है ल जा ल अब चाहिँ सुरुवात गरौँ यो त अलिक सुस्तो खाएँ त म जित्नुपर्छ आज ल हजुर अब हाम्रो सुरुवात हुन्छ है त स्टार्ट हो स्टार्ट ल जाम या आमा कति लामो हात पनि मलाई त एकदम हर भएको थियो है बनाउँदाखेरि जब तान्नु थालिरहेको पहिला खाना त यस्तो पो पाइँदैन यो मेरो चाहिँ रहरको दाल एकदम फेभरेट हो म त यतातिर खान्छु तातो त नाकभित्र स्वाट्टै गयो नि मेरो त ग्रेभी राखी खाऊँ है ग्रेभी राखी खाऊँ छोडै बाबु छोडै हो ल ल यता मैंने कहीं सा ओके ल जम खाएर हिँडिहाल्ने है म त चाहिँ पछि आइज है भन्ने सबभन्दा ठुलो ग्यास पिरो छ झोल 2 घन्टा भिजाइदिएको मसलामा चाम्रो भमा मलाई मनपर्ने कुखुराको मासु भनेको फिलाएर विङ्स हो 2 तेल समाइहाल्यो अब खाउनु त यहाँ छ
अलिक काटियो क्या अहिले त धेरै उता ढल्को छु कति आत्तेर खाएको म फाक्ला पुग्नु भयो होला है हड्डी त छिटो खान्छु भने हड्डीले डिस्टर्ब गर्दो रहेछ यो खुर्सानी त कम्ता पिरो छैन चिरिक्क छ त खुर्सानी चिरिक्क हुन्छ पिरो पो हुन्छ चिरिक्क हुन्छ ल के खाने यसले उडायो क्या दाल पुगेन बुढो उता रस चाहिँ रस खानु न मेरो कानको जरा चिमटो सक्यो यसले सक्यो है आमामामा पर्खी के पर्खी मलाई पर्खी म नि आउँछु सँगसँगै खुर्सानी चिरिका के भयो ए हारो म त मासु पो खान्छु पाएन ल म चाहिँ सेकेन्ड यो थर्डको मान्छेको यो थर्डको मान्छेले हो कुर्तामाथि बसेर हुन्छ त कुर्ता च्यात्यो भाइ कुर्ता र च्यात्यो कुर्तामाथि बसेको छ ल यो ल कुर्ता च्यात्यो इन्डिङ गरेर आउनु यहाँ खुर्सानी जति त सबै खानु त्यो ठड्को मान्छेले खाने त्यो खुर्सानी नखाइ हुन्छ एउटा भए पनि खाएर गाइज मलाई लास्ट हार पारे आनन्दले खान्छ
खुर्सानी जति गाई खुर्सानी जति यहाँ फालेर गए मेरो पनि खाना फिनिस भइसक्यो अब यो पनि चाट्न पर्यो खुर्सानी खानु खाने हो एउटा पनि खानु ल ल खाने हो खाने हो ल ल गन एउटा दुईटा तिनटा चौथा पाँचवटा छवटा सातवटा अब चपाउने हो खानुपर्छ खाएर आउने त ठड्कुल खाने हो कि त्यो त्यसरी थोरै पिरो होला ओहो नौवटा खुर्सानी खाने भनेको सेन्टिफलाइट हुन्छ यो खाने भने गाइज सबको खाना फिनिस भइसक्यो म लुजर भएँ लुजरले चाहिँ यो खुर्सानी खान त खोजेको हो तर सकिनँ पिरो भयो अब भने जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउन भने नभुल्नु होला अर्को भिडियोमा अवश्य भेट हुनेछौँ अहिलेलाई भने नमस्ते बाई बाई लाइक